नमस्कार, नेपाल भ्यूज अपडेटमा स्वागत छ। सुरुमा हाइलाइट्स। स्थानीय निर्वाचनको तयारी तीव्र गतिमा। अर्थ मन्त्रालयसँग निर्वाचन आयोगले माग्यो करिब 9 अर्ब बजेट। ऊर्जा क्षेत्रको विकासका लागि नेपाल र भारतबीच बैठक सुरु। दुवै देशका ऊर्जा सचिव सहभागी। बैठक भोलिसम्म चल्ने। सुनको मूल्यमा रुस र युक्रेन युद्धको प्रभाव। नेपाली बजारमा तोलामै 79,000 पुग्यो। र युक्रेनका विभिन्न स्थानमा रुसी सेनाको आक्रमण। कूटनीतिक सम्बन्ध सकिएको युक्रेनको घोषणा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड रुपियाँभन्दा बढी बजेट माग गरेको छ। आयोगले 2079 वैशाख 30 गते हुन लागिरहेको स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड 29,04,000 रुपियाँ माग गरेको हो। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद हरियालले सो कुराको जानकारी दिनुभयो। आयोगले निर्वाचनमा खटिने अनुमानित 1,10,713 जना जनशक्तिको प्रति व्यक्ति 20 लाख रुपियाँ बराबरको बिमा गर्नका लागि फागुन 11 गते सूचना प्रकाशन गरी बिमा कम्पनीहरूसँग प्रस्ताव माग गरेको छ। त्यस्तै मतदानमा संलग्न हुनेहरूका लागि मास्क, सेनिटाइजर र प्राथमिक स्वास्थ्य सामग्री खरिदका लागि पनि बोलपत्र आह्वान गरिएको सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो। आयोगका अनुसार स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको संख्या 29 पुगेको छ। पछिल्लो पटक 19 वटा राजनीतिक दलहरू दर्ता भएका आयोगले जनाएको छ। बमोजिमका थप 19 वटा राजनीतिक दलहरूले निवेदन दिएका छन्। यसरी निर्वाचनमा भाग लिनका लागि दर्ता हुन निवेदन दिने दलहरूको संख्या अहिलेसम्म 29 पुगेको छ। ऊर्जा क्षेत्रको विकास र सहकार्यका लागि नेपाल र भारतबीच 2 देशीय सचिव स्तरीय बैठक सुरु भएको छ। बिहिबार काठमाडौँमा सुरु भएको 2 दिने बैठकमा नेपाल र भारत सरकारबीच ऊर्जा क्षेत्रको सहकार्यका लागि सचिव स्तरीय छलफल सुरु भएको हो। संयुक्त कार्य समूह JWG र संयुक्त सञ्चालन समिति JSC बीचको छलफलमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई सचिव देवेन्द्र कार्की र सागर कुमार राई सहभागी हुनुहुन्छ भने भारतको तर्फबाट भारत सरकारका ऊर्जा सचिव ओलोक कुमार र नेपाल स्थित भारतीय राजदूतावासकी मिसन उपप्रमुख नामज्ञा खाम्पा सहभागी हुनुहुन्छ। आजबाट सुरु भएको सचिव स्तरीय बैठकमा नेपाल र भारतको ऊर्जा क्षेत्रको सहकार्यका लागि छलफल हुनेछ। आजदेखि सुरु भएको बैठक भोलि शुक्रबारसम्म चल्नेछ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो दलले अमेरिकी सहयोग परियोजना MCC को विपक्षमा मतदान गर्न व्हिप लगाउने बताउनु भएको छ। एकीकृत समाजवादीको संसदीय दलको कार्यालयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको छलफलपछि खनालले यस्तो बताउनु भएको हो। उक्त छलफलमा MCC को बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको र पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए MCC को विपक्षमा मतदान गर्न व्हिप दिने नेता खनालले बताउनुभयो। उहाँले एकीकृत समाजवादी सुरुदेखि नै परिमार्जन बिना MCC पास गर्न नदिने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। समाजवादीको स्ट्यान्ड सुरुदेखि अन्तिमसम्म क्लियर छ, नो MCC, विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो MCC। हामी सबै छलफल गर्दैछौँ। हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी MCC पास गर्दै। त्यस्तै बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले MCC को विपक्षमा मतदान गर्ने कुरामा छलफल भएको बताउनुभयो। उहाँले संसदमा हुने MCC को छलफलमा भाग लिने र त्यसको लागि सभामुखलाई संसदमा भइरहेको अवरोधलाई हटाउनका लागि आग्रह गर्ने पनि बताउनुभयो। हैन, अब निर्धारित परिस्थितिमा जाँदाखेरि MCC को विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन। हैन, कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पर्यो। हैन, डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पर्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गर्ने छ।
रुस र युक्रेन दुई देशबीच तनाव बढेसँगै यसको प्रभाव विश्व सुनचाँदीको कारोबारमा परेकाले अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारको असरले नेपालमा पनि बिहिबार एकै दिन सुनको मूल्य प्रति तोला 2500 रुपैयाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 96500 रुपैयाँ रहेकामा बिहिबार 2500 रुपैयाँले बढेर 79000 रुपैयाँ कायम भएको छ। रुस र युक्रेन बीच युद्ध नै सुरु भएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकोले नेपाली बजारमा पनि सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघ अध्यक्ष मणिकरत्न साक्यले बताउनुभयो। उहाँले पछिल्लो समय निरन्तर रूपमा सुनको मूल्य घटबढ भइरहेको तर एक्कासी रुस र युक्रेन दुई देशबीच द्वन्द्व बढेसँगै सुनको मूल्य उच्च रूपमा वृद्धि भएको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा राजनीतिक तनाव बढ्दा सुनचाँदी जस्ता बहुमूल्य धातुमा लगानी गर्दा सुरक्षित हुने भएकाले लगानी बढ्ने हुँदा यसको असर सुनको मूल्यमा पर्ने गरेको साक्यको भनाइ छ। नेपालमा अन्तर्राष्ट्रिय डलरको मूल्यको आधारमा सुनचाँदीको मूल्य निर्धारण गरेर बजारमा कारोबार हुने गरेको पनि उहाँले जानकारी दिनुभयो। दुई देश बीचको युद्धकै कारण अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दै गएको साक्यको भनाइ छ। र यो युद्धको सुरुवात भयो भन्ने कुरा भइसकेपछि यसले सिधा प्रभाव केमा पार्छ भने सुन चाँदी जस्तो चाहिँ बहुमूल्य धातुहरूको चाहिँ जुन लगानी गर्दाखेरि चाहिँ एउटा सेफ हेभन इन्भेस्टमेन्ट भनेर भन्छ। सारा विश्वको चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो लगानीको सुरक्षित पाटोमा राख्नु पर्यो भने मान्छेले विभिन्न लगानी गरेको ठाउँबाट पैसा निकालेर सुन चाँदीको क्षेत्रमा लगानी गर्न थाल्छ। र त्यसको प्रभावस्वरूप चाहिँ अब विभिन्न चाहिँ अब अन्तर्राष्ट्रिय सेयर मार्केटको बजारहरूमा पनि सेयरको बजार चाहिँ क्रमशः कम भएको चाहिँ अहिले चाहिँ हामी हेर्दैछौँ, रिपोर्टहरू आइराखेको छ। अब नास्ड्याकदेखि लिएर होइन डाउ जोन्सदेखि लिएर अमेरिकाको चाहिँ जुन चाहिँ स्टक एक्सचेन्जहरू छ त्यहाँ चाहिँ उनीहरूको सेयरको भाउ स्वाटै घटेको अवस्था छ भने सुन चाँदी र तेलको भाउ चाहिँ बढेको अवस्था छ अहिले है। आफ्नो देशमा सैन्य आक्रमण सुरु भएपछि युक्रेनले रुससँगको कूटनीतिक सम्बन्ध तोडेको छ। चरम बिन्दुमा रहेको रुस युक्रेन विवादका बीच युक्रेनले सम्बन्ध तोडेको हो। बिहिबार बिहानैदेखि रुसी सेनाले युक्रेनका विभिन्न स्थानमा सैन्य आक्रमण गरेपछि तनाव चरम बिन्दुमा पुगेको हो। रुसी सेनाले क्षेप्यास्त्र समेत प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसअघि युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन विरुद्ध रुसले सैन्य कारबाही सुरु गरेपछि देशमा मार्शल लको घोषणा गर्नुभएको छ। त्यहाँको गृह मन्त्रालयका अनुसार राजधानीमा रहेको सैन्य डिपो र एयरफिल्डमा मिसाइल प्रहार भएको छ। किभमा बोरिसपिल अन्तर्राष्ट्रिय विमानस्थल र शहरका अन्य ठाउँहरूमा विस्फोटको आवाज सुनिएको बताइएको छ। नागरिक विमानका लागि भने देशको हवाई क्षेत्र बन्द गरिएको छ। युक्रेनी सेनाले देशको पूर्वमा विद्रोही नियन्त्रित एन्क्लेभ नजिक 5 वटा रुसी विमान र एउटा हेलिकप्टर खसालेको पनि दावी गरेको छ। अन्तमा समाचारका हाइलाइट्स पुनः एकपटक। स्थानीय निर्वाचनको तयारी तीव्र गतिमा, अर्थ मन्त्रालयसँग निर्वाचन आयोगले माग्यो करिब 9 अर्ब बजेट। ऊर्जा क्षेत्रको विकासका लागि नेपाल र भारत बीच बैठक सुरु, दुवै देशका ऊर्जा सचिव सहभागी, बैठक भोलिसम्म चल्ने। सुनको मूल्यमा रुस र युक्रेन युद्धको प्रभाव, नेपाली बजारमा तोलामै 79000 पुग्यो। र युक्रेनका विभिन्न स्थानमा रुसी सेनाको आक्रमण, कूटनीतिक सम्बन्ध सकिएको युक्रेनको घोषणा। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।